गान्तोक स्थित मनन केन्द्र में राष्ट्रीय नागरिक सेवा एक समारोह बीच पालन गरियो। राज्य का मुख्यमंत्री श्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथि के रूप में उपस्थित रहेर दीप प्रज्वलन गरी यो कार्यक्रम को प्रारंभ गरियो। वहाँ को साथ में विभिन्न विभागीय मंत्रिमंडल, राज्य सरकार का मुख्य सचिव श्री एससी गुप्ता, अतिरिक्त मुख्य सचिव, सचिवगण, प्रहरी विभाग का पुलिस महानिदेशक तथा अन्य अधिकारीगण लगायत सेवानिवृत्त सचिवगण को उपस्थिति रहेको थियो। गृह विभाग का प्रमुख सचिव आर तेलाङले स्वागत संबोधन राख्नुहुँदै भन्नुभयो, कोविड को कारणले जनसेवा दिनमा जुन समस्या भयो यस्तै विभिन्न अवरोधको कारणले गर्दा धेरै चुनौतीको सामना सिक्किमले गर्न पर्यो। तर कोविड सँगसँगै सिक्किमका यी चुनौतीहरूलाई पर सार्दै विभागले धेरै कार्यहरू तत्परताका साथ अघि बढाउँदै गयो। तत्पश्चात सबै सकारात्मक सोच र लगनशीलतापूर्वक कार्य अघि बढाएर सिक्किमलाई सुगमतापूर्वक प्रगतिको पथमा लान सकिएको यहाँले बताउनुभयो। इफ द इन्डिकेसन अफ व्हाट इज गोइङ अन इन द वर्ल्ड such disruptions will be more and more frequent, be it climate, be it various kinds of conflicts, or even at the personal level where social disruptions have caused the society to disintegrate, and this disintegration is going to further increase. That's what the indication is. So the civil services of today are faced with the challenge of managing these forces of disruption so that still the delivery of governance is not affected, or at least we are able to protect the vulnerable classes of citizens. मुख्य सचिव सिक्किम सरकार श्री एससी गुप्ताले सिभिल सर्भिस डे एक ऐतिहासिक रहेको र यसको प्रारम्भ कोलोनियल इरादेखि भएको उहाँले बताउनुभयो। हामी 21 औं सदीमा छौँ। आजको आइटी रेभोल्युसनको साथमा सबै कामकाज प्रणाली परिवर्तन हुँदै आएको बताउँदै यसलाई सबैले स्वीकार्दै सबै दक्ष र सक्षम हुनुपर्ने उहाँले बताउनुभयो। भारतका प्रधानमन्त्रीले आजको समयलाई अमृतकालको समय बताउँदै जुन सुझाव दिनुभएको छ यसलाई सबैले अक्षरश पालन गरिदिने उहाँले आग्रह गर्नुभयो। Starting with the colonial era and the independence of the country, and if we talk about Sikkim, then the civil service prior to the merger of the state with Indian Union and post-merger events, and all through these events the civil services have weathered turbulence and survived. राष्ट्रिय नागरिक सेवा दिवसको उपलक्ष्यमा सिक्किमका कुल 6 जिल्लाका जिल्लापालहरूले आफ्ना जिल्लाको पृष्ठभूमि र कार्यव्यवस्थामाथि पावर पोइन्ट प्रेजेन्टेसन प्रस्तुत गर्नुभएको थियो। डिस्ट्रिक्ट कलेक्टरहरू हुनुहुन्थ्यो, गान्तोक जिल्लापाल श्री राहुल के, गेजिङ जिल्लापाल श्री कर्मा आर बङ्पो, नाम्ची जिल्लापाल श्री भरणी कुमार, पाक्योङ जिल्लापाल श्री टाँसी छोपेल, सोरेङ जिल्लापाल श्री भीम ठटाल अनि मंगन जिल्लापाल डाक्टर एबी कार्की। यस्तै प्रकारले राज्य सरकारको सामाजिक कल्याण विभागका सचिव श्री छिवाङ ग्याछो भुटियाले विभागका विविध छात्रवृत्ति योजनामाथि पावर पोइन्ट प्रेजेन्टेसन मार्फत व्यापक जानकारी दिनुभयो। प्रहरी विभाग सिक्किम सरकारको पक्षबाट प्रतिनिधित्व गर्दै पूर्व जिल्लाका पुलिस अधीक्षक श्री त्यान्जिङ लोदिन लेप्चाले साइबर क्राइम अनि विविध मानव तस्करी र धोकाधडी अपराधमाथि प्रकाश पार्नुभयो र सचेतना अपनाउने आग्रह गर्नुभयो। यस पश्चात सुरु भयो पुरस्कार वितरण र अभिनन्दन कार्यक्रम, जस अन्तर्गत यस वर्ष क्याबिनेट मेमो तयारीमा उत्कृष्ट पुरस्कार सोसियल वेलफेयर डिपार्टमेन्टलाई प्रदान गरियो। विभागका प्रमुख सचिव छिवाङ ग्याछो भुटियाले यो पुरस्कार मुख्य अतिथिबाट ससम्मान ग्रहण गर्नुभयो। यस पश्चात विभिन्न विभागका सेवानिवृत्त सचिवगणलाई अभिनन्दन जनाइयो। यहाँहरू हुनुहुन्थ्यो डाक्टर के जयकुमार, कुबेर भण्डारी अनि सिएल शर्मा।
कार्यक्रमको अन्तिम चरणमा मुख्य अतिथि राज्यका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेले आफ्नो सम्बोधन राख्नुहुँदै राष्ट्रिय नागरिक सेवा दिवस अति महत्वपूर्ण रहेको उहाँले बताउनुभयो। राज्य सरकार र अधिकारी अनि कर्मचारीगण एउटै परिवार रहेको र सबैले मिलेर पारदर्शी ढङ्गले राज्यको विकास र प्रगति गर्नुपर्ने विषयमा जोड दिनुभयो। मुख्यमन्त्रीले आफ्नो सरकारको कार्यकालको 3 वर्षको अवधिमा गरेका महत्वपूर्ण विकास र प्रगतिमाथि प्रकाश पार्नुभयो, जसमा स्वास्थ्य र शिक्षा क्षेत्र विशेष रहेका थिए। तपाईँलाई हामीले राम्रो निम्तो दिएको थियौँ, यस्तो कार्यक्रम भयो, तपाईँ किन आउनु भएन भनेर सोध्नुहोस् त। यदि यहाँ डिस्को गरेको भए सबैजना तपाईँको कुरा थियो होला, होइन? तर यो तपाईँहरूको कार्यक्रम हो, त्यसले गर्दा यसलाई एकदमै लाइभ, यसलाई राम्रो बनाउने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर 21 अप्रेल तपाईँ राष्ट्रिय नागरिक सेवा दिवस चाहिँ कसको नाममा मनाइन्छ भन्दाखेरि चाहिँ लोह पुरुष पटेलजीको नाममा मनाइन्छ। र उहाँको सोच कस्तो थियो भन्दाखेरि चाहिँ के कस्तो थियो, एउटा सिभिल सर्भेन्ट कस्तो हुनुपर्छ, सिभिल सर्भेन्टमा कस्तो गुणहरू हुनुपर्छ भन्ने उहाँको एउटा सोच थियो। जस्तै नागरिक सेवा अधिकारीहरू सिभिल सर्भेन्टहरू राष्ट्रका मेरुदण्ड हुन् भनेर उहाँले भन्नुभएको थियो। पक्का हो, कुनै पनि देशलाई साँच्चै नै अगाडि बढाउनु हो भनेदेखि, कुनै पनि देशलाई विकासको सीमामा पुर्याउनु हो भनेदेखि त्यस देशको नागरिक सेवा अधिकारीहरू मजबुत हुनुपर्छ, अनि ती उहाँहरू हुन् मेरुदण्ड। यानि कुनै पनि शरीरको ब्याकबोन भाँच्यो भनेदेखि त्यो मानिस काम लाग्दैन, ब्याडमा है ब्याड रेस्टमा बस्छन्, है ब्याडदेखि निस्कन सक्दैनन्। त्यसले गर्दाखेरि नागरिक सेवा अधिकारीहरू राष्ट्रका मेरुदण्ड हुन् भनेर भनेको थियो। यो कमजोर भयो भने सबै भत्ताभङ्ग हुन्छ भनेर यो सही हो उहाँले। यदि साँच्चै नै कुनै पनि देश कुनै पनि राज्यको अधिकारीहरू कमजोर भयो भनेदेखि हाम्रो शरीरको मेरुदण्ड कमजोर भएको जस्तै हो, अनि लथालिङ्गै हुन्छ भने यो सही हो। जनमानसलाई सेवा पुर्याउने माध्यमहरू तपाईँहरू हुनुहुन्छ, अधिकारी नै हुनुहुन्छ। हामी त जनप्रतिनिधिहरू भनेको चाहिँ हामी त पोलिसी मेकर मात्रै हो, हामी पोलिसी बनाउने मात्रै हो, तर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउने, जमिनी हकिकतमा पुर्याउने तपाईँहरू नै हुनुहुन्छ। यदि तपाईँहरूले हामीले एनाउन्स गरेको हामीले ल्याएको पोलिसीलाई तपाईँहरूको माध्यमबाट यदि जनमानसमा पुर्याएन भने सरकार नै भत्ताभङ्ग हुन्छ, सरकार नै कमजोर भएर जान्छ। त्यसले गर्दा तपाईँहरू मजबुती भयो र तपाईँहरू जन तपाईँहरूकोमा जनसेवाको भावना जति धेर भयो तपाईँहरूमा त्यति नै हाम्रो राज्य अनि देशको विकास पनि हुन्छ। अनि म यही पनि आशा राख्न चाहन्छु हाम्रो सिक्किमका सबै सरकारी कर्मचारीहरू, तपाईँहरू जति पनि हाम्रो अफिसर्सहरू छ, हाम्रो जति पनि कर्मचारीहरू छन्, सिभिल सर्भेन्टहरू छ, तपाईँहरू साह्रै राम्रो हुनुहुन्छ। तपाईँले जति पनि सक्ने तपाईँहरूको क्षमताको मुताबिक तपाईँले काम गर्नुहुँदैछ, र पनि अझै सिरियस भएर हामी जनप्रतिनिधिसँग मिलेर तपाईँहरूलाई काम गर्नुहुन्छ भन्ने म तपाईँहरूलाई पूर्ण आशा तपाईँहरूकोबाट राखेको छु।
यतिन्जेल प्रस्तुत थियो गान्तोक स्थित मनन केन्द्रमा राष्ट्रिय नागरिक सेवा दिवस समारोहमाथि विशेष टिभी रिपोर्ट।